नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा पुनः स्वागत छ। आज हामी पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएका फोटोहरू कसरी बनाउने भन्ने बारेमा सिक्नेछौँ। त्यसको लागि चाहिँ हामी सर्वप्रथम त ब्राउजर ओपन गर्छौँ। हामीले डाइरेक्टली चाहिँ क्रोम ब्राउजरबाट पनि गर्न सकिन्छ। जस्तो यहाँनिर डाइरेक्टली bing.com भनेर टाइप गरे पनि भयो। नभए बिङ इमेज क्रिएटर भनेर राखे पनि भयो हैन। यस्तो गर्दाखेरि फर्स्टमा यहाँ लिंक आएको छ। अब यसलाई चाहिँ हामीले क्लिक गर्छौं। त्यति गरिसकेपछि यस्तो खुल्छ हामीले इमेज बनाउनको लागि। त्यो भन्दा अगाडि चाहिँ तपाईहरु चाहिँ के माइक्रोसफ्टको अकाउन्ट चाहिँ बनाएको हुनुपर्छ। तपाईहरुले माइक्रोसफ्टको अकाउन्ट बनाइसकेपछि त्यसपछि लगइन गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी चाहिँ लगइन छ हैन। लगइन गरिसकेपछि अनि मैले अघि भने जस्तै गरेर लिंक ओपन गरेर हैन त्यसरी चाहिँ यस्तो खुलिसकेपछि अब हामीले प्रम्प्ट दिनुपर्छ। जस्तो हामीले कस्तो खालको इमेजहरु चाहियो त्यही अनुसारको चाहिँ हामीले यहाँ लेखेर दिने। जस्तो मानौं कि हामीले नेपाली चाइल्ड carrying orange and running in the market भनेर चाहिँ दियौं। त्यसपछि क्रिएटिङ गरिसकेपछि मैले चाहिँ क्रिएट गरेर दिन्छ है। हेर्नुस् यसरी चाहिँ इमेजहरु बनाएर दिएको छ। अब तपाईलाई चारवटा अप्सन मध्ये जुनसुकै चाहिँ मन पर्छ त्यही इमेजलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ र त्यसलाई जस्तो क्लिक गरिसकेपछि यहाँबाट डाउनलोड गर्न पनि सकिन्छ हैन। डाउनलोड गरिसकेपछि यसरी इमेज चाहिँ बनेर रेडी भयो। कस्तो सुन्दर तस्बिर चाहिँ एआई ले बनाएर दियो। त्यसैगरी हामीले मोबाइलबाट चाहिँ कसरी बनाउने भन्ने सिक्ने छौं। त्यसको लागि चाहिँ म मोबाइलको स्क्रिन शेयर गर्छु। हामीले बिङ एप्लिकेसन डाउनलोड गरिसकेपछि त्यसपछि मैले भने जस्तै माइक्रोसफ्टको अकाउन्टबाट लगइन गर्नु होला। अनि यस्तो स्क्रिन आउँछ। यहाँ आइसकेपछि हामीले यहाँनेर प्रम्प्ट दिने अथवा हामीले जस्तो खालको इमेज बनाउनु पर्ने छ त्यही खालको टाइप गरेर दिने। जस्तो मैले नेपाली चिल्ड्रेन क्यारिङ orange carrying orange and running in the market भनेर लेखे अनि क्रिएटमा क्लिक गर्छु। त्यति गरिसकेपछि उले इमेज जेनेरेट गरेर दिन्छ। यहाँनिर चारवटा इमेज जेनेरेट गरेर दिएको छ। तपाईलाई जुन पिक्चर मन पर्छ त्यसैमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले साइडमा रहेको 3 डटमा क्लिक गर्ने अनि डाउनलोड अप्सन देखाउँछ। त्यसपछि डाउनलोडमा क्लिक गरिसकेपछि इमेज चाहिँ डाउनलोड भएर आउँछ। इमेज डाउनलोड भइसकेको छ। अनि डाउनलोड भएको इमेजलाई हामीले फेसबुकमा शेयर गर्न सक्छौं। यसरी चाहिँ मैले डाइरेक्टली चाहिँ फेसबुकमा एआई जेनेरेटेड इमेज भनेर पोस्ट गरिदिन्छु। अनि यसरी चाहिँ हामीले मोबाइलबाट अनि कम्प्युटरबाट इमेजहरु जेनेरेट गरेर पोस्ट गर्न सकिन्छ है। यस्तै खालका भिडियोहरु हेर्नका लागि चाहिँ तपाईले च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला अनि अन्य साथीहरुलाई पनि शेयर गर्न नबिर्सनु होला भन्न चाहन्छु। अहिलेलाई मैले यति नै जानकारी गराएँ। आगामी भिडियोहरु फेरि पुनः भेट हुनेछ।
हवस् त, धन्यवाद।